Hello everyone, welcome back to my channel e-शिक्षालय र आज हामी पढ्न गएको छौं ग्रेड 11 को one of the most important topic that is related with cash book. अब बेसिकली एक्जाममा चाहिँ हामीले सोध्ने भनेको कि ट्रिपल कलम क्याश बुक सोधिन्छ कि नत्र सोधिने भनेको क्याश एन्ड बैंक क्याश बुक विथ क्याश एन्ड बैंक कलम भनेर सोधिन्छ। अब यो क्वेशनमा चाहिँ हामी केसँग डिल गर्दै छौं भन्दा क्याश बुक विथ क्याश एन्ड बैंक कलम अरूसँग नभइकन क्याश बुक विथ क्याश एन्ड बैंक कलमसँग डिल गर्दैछौं। सो विदाउट वेस्टिङ द टाइम लेट्स गेट स्टार्टेड सल्भिङ दिस क्याश बुक विथ क्याश एन्ड बैंक कलम। अब इनिशियली क्वेशनमा जाउँ पहिला सुरु। फलोइङ क्याश एन्ड बैंकिङ ट्रान्ज्याक्सन्स आर गिभन बिलो। चैत्र 1 क्याश इन ह्यान्ड रुपिस 50,000 एन्ड क्याश एट बैंक रुपिस 60,000। यसलाई सिम्पल ल्याङ्ग्वेजमा केही पनि नगरिकन 12 1 लेख्नु र 2 टु ब्यालेन्स बिडी। अब हेरौँ त क्याश कति छ त 50,000, त्यसै गरिकन बैंक कति छ 60,000। केही पनि नगर्ने सिम्पली क्याश इन ह्यान्ड भनेपछि क्याश इन ह्यान्ड 50,000 र क्याश एट बैंक भनिसकेपछि सिम्पली टु ब्यालेन्स बिडी लेख्ने। क्याशमा 50,000 र बैंकमा 60,000 लेख्ने। अब यो अलिकति कम्प्लिकेटेड बनाउनको लागि ओभरड्राफ्ट भन्ने वर्ड युज गर्न सक्छ क्या। फर्स्टमा नै इनिशियली स्टार्टिङमा नै ओभरड्राफ्ट भनेर वर्ड युज गर्न सकिन्छ है। अब ओभरड्राफ्टको केस चाहिँ जुन ओभरड्राफ्ट भनिन्छ, अब यो ओभरड्राफ्टको केस चाहिँ कसरी सर्ट आउट गर्ने त्यो म तपाईहरुलाई नेक्स्ट भिडियोमा भन्छु है त। ओभरड्राफ्टको केस चाहिँ कसरी सर्ट आउट गर्ने म आई विल टक विथ यु इन द नेक्स्ट भिडियो। अब अहिलेको लागि यति मात्र बुझौँ कि क्याश इन ह्यान्ड र क्याश एट बैंक भनेर सिम्पल ल्याङ्ग्वेजमा आयो भने डेबिटपट्टि टु ब्यालेन्स बिडी गरेर 50,000 र 60,000 लेखिदिने। फर्स्ट ट्रान्ज्याक्सन सक्यो। अब सेकेन्ड ट्रान्ज्याक्सन के भयो त 12/5 मा के छ त सोल्ड गुड्स फर क्याश रुपिस 30,000। अब यसो जर्नल हेरौँ है त। क्याश अकाउन्ट डिआर टु सेल्स अकाउन्ट 30,000। अब जब हामी यो क्यास बुकसँग डिल गरिरहेको हुन्छौँ त्यति बेला हामीलाई सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको जर्नल। क्वेसनको जर्नल आउनु पर्यो र जर्नल आइसकेपछि सिम्पली क्यास र बैंक। जर्नल आइसकेपछि सिम्पली क्यास एन्ड बैंक यो दुईटा कुरालाई हामी रेकर्ड गर्छौँ। त्योभन्दा बढी ट्रान्ज्याक्सन आएको छ भने हामीलाई मतलब भएन। अब जस्तै 12/5 मा चैत्र 5 मा के भएको छ त क्यास टु सेल्स। क्यास आएको छ, क्यास कहाँ आएको छ डेबिटमा आएको छ। सो डेबिट कलम युज गर्छौँ। अपोजिट हेडिङ के छ त टु सेल्स अकाउन्ट। टु सेल्स अकाउन्ट लेख्छौँ। क्यासमा कति छ 30,000 भयो। सिम्पल, नो एनी कन्फ्युजन। अब चैत्र 8 मा हेरौँ त क्यास डिपोजिटेड इन्टु बैंक रुपिस 15,000 भनेपछि जर्नल के हुन्छ बैंक अकाउन्ट डिआर टु क्यास अकाउन्ट कति छ त 15,000। ल अब चाहिँ सुन्नु है त। जब जर्नल गर्दाखेरि क्यास र बैंक सँगै आउँछ त्यसलाई भन्छौँ हामी सी द्याट इज कन्ट्रा। जब क्यास र बैंक सँगै आउँछ त्यो टाइममा हामी त्यसलाई के भन्छौँ त कन्ट्रा भन्छौँ। कुन बेला जब हामीले त्यो पर्टिकुलर क्वेसनको जर्नल बनाउँछौँ। अब यो क्वेसनको जर्नलमा 12/5 मा क्यास डिपोजिटेड इन्टु बैंक रुपिस 15,000 भनेको छ। सो 15,000 के भयो त जर्नल बैंक टु क्यास भयो। जर्नलमा के पनि आयो क्यास पनि आयो बैंक पनि आयो, दुईटै कुरा आयो। त्यो दुईटै आएको केसमा के हुन्छ त कन्ट्रा हुन्छ। सिम्पल कन्ट्रा भयो। ट्रान्ज्याक्सन सेम हो। 12/5 लेख्ने डेट, सरी 12/5 होइन कुन डेट हो 12/8। 12/8 मा यहाँ 12/8 लेख्ने। बैंक कहाँ छ डेबिटमा छ। सो हामीले डेबिट कलम युज गर्यौँ। अपोजिट हेडिङ के छ टु क्यास अकाउन्ट लेख्ने। अब एलएफमा के लेख्ने कन्ट्रा। सी लेख्ने र बैंकमा कति लेख्ने 15,000। सिम्पली के बैंक कहाँ छ डेबिटमा छ, डेबिट कलम युज गर्ने। अपोजिट के छ क्यास टु क्यास लेख्ने। बैंकमा कति लेख्ने 15,000। सिम्पली डबल ट्रान्ज्याक्सन हुन्छ। 12/8 लेख्ने। अब सिम्पली क्यास कहाँ छ क्रेडिटमा छ, क्रेडिट पट्टि युज गर्नु पर्यो बाई बैंक अकाउन्ट। 12/8
क्यास कति छ 15,000 यसरी यहाँ 15,000 लेख्ने यहाँ कन्ट्रा लेखिरहने है त कन्ट्रा शब्द बिर्सिनु भएन। त्यसै गरिकन पर्चेज गुड्स वर्थ ₹15,000 यसलाई मैले अलिकति मेटेँ पर्च अब हेर्नु त चैत्र कति छ 10 मा के भएको छ त पर्चेज गुड्स वर्थ ₹15,000 सामान किन्यो कति पर्चेज अकाउन्ट डिआर टु 15,000 हो क्यास कति तिर्यो टु क्यास अकाउन्ट 10,000 टु ब्याङ्क अकाउन्ट 5,000 सिम्पल ल्याङ्ग्वेजमा पर्चेज अकाउन्ट डिआर टु क्यास टु ब्याङ्क। अब हेरौँ है त क्यास र ब्याङ्क दुइटै कहाँ छ क्रेडिटमा छ त्यसैले हामी के लेख्छौँ 1210 लेख्छौँ बाई के लेख्छौँ बाई पर्चेज अकाउन्ट लेख्छौँ क्यासमा लेख्छौँ 10,000 ब्याङ्कमा लेख्छौँ 5,000 सिम्पल। त्यसै गरिकन विथड्र क्यास अब हेरौँ है त फेरि त्यो हेर्दै मैले मेट्दाखेरि तपाईँलाई देखाइरहेको छु ताकि तपाईँले पज गरेर पनि हेर्न सक्नुहुन्छ। विथड्र क्यास फर अफिस युज क्यास आयो क्यास अकाउन्ट डिआर कहाँबाट विथड्र गर्छ अभियसली ब्याङ्कबाट विथड्र गर्छ टु ब्याङ्क अकाउन्ट फर अफिस युज भनेपछि सकिहाल्यो 15,000 अगेन द केस अफ कन्ट्रा चैत्र 15 मा अगेन द केस अफ कन्ट्रा किन भन्दाखेरि क्यास र ब्याङ्क के भएको छ सँगै आएको छ सेम लेख्ने चैत्र 15 1215 लेख्ने क्यास कहाँ छ डेबिटमा छ अपोजिट के छ टु ब्याङ्क अकाउन्ट लेख्ने क्यासमा कति राख्ने 15,000 एलएफमा के लेख्ने कन्ट्रा सिम्पली फेरि 1215 गर्ने ब्याङ्क कहाँ छ क्रेडिटमा छ अपोजिट हेडिङ के छ बाई क्यास अकाउन्ट ब्याङ्क कति छ त क्यास अकाउन्ट गर्ने अनि त्यसपछि 15,000 ब्याङ्कमा लेख्ने यो पनि के को केस भयो त कन्ट्राको केस भयो। अलिकति अहिले हेर्दा नबुझेको जस्तो त अलिकति भिडियोलाई रिपिट गरेर एकचोटि हेर्नु यु क्याच द पोइन्ट। सो फाइनल अब चैत्र 20 मा वेजेस पेड भनेपछि के भन्छ वेजेस अकाउन्ट डिआर टु बाई चेक भनेको त वेजेस अकाउन्ट डिआर टु ब्याङ्क अकाउन्ट भयो सिम्पल ल्याङ्ग्वेजमा 10,000 सो ब्याङ्क कहाँ छ त क्रेडिटमा छ डेट हेरौँ है त चैत्र 12/20 बाई वेजेस अकाउन्ट भनेपछि 10,000 ब्याङ्कमा लेख्ने 10,000 ब्याङ्कमा लेख्ने सो सिम्पल। यसरी हामीले गरेको हरेक एन्ट्रीलाई चाहिँ यसरी युज गर्नु छ। अब बुझ्नलाई के बुझ्नु पऱ्यो त मेन कुरा जर्नल आउनु पऱ्यो। यदि तपाईँहरूलाई जर्नलको प्रपर नलेज छैन भने चाहिँ इट विल बी भेरी डिफिकल्ट फर यु टु सर्ट आउट दिस क्वेसन। तर यदि तपाईँलाई जर्नल आएको छ भने जर्नललाई नै सिम्पली पोस्टिङ गर्ने रहेछ बुझिहाल्नु भयो। अब लेट्स डु क्यालकुलेसन। अब क्यालकुलेट त गर्नु पऱ्यो यसरी यहाँ राखिदिउँ क्यालकुलेट गरौँ यहाँ त्यसपछि यहाँ नै क्यालकुलेट गरौँ। अब हेरौँ क्यास कुन साइडको क्यासमा बढी छ त 50 + 30 80 95,000 छ यहाँ कति छ सिम्पली 25,000 छ भनेपछि अब यसमा के बुझ्नु पऱ्यो त दुवै साइडमा कति के राख्नु पऱ्यो त 80 95,000 यहाँ पनि 95,000 त्यसै गरी 60 70 75,000 छ यहाँ पनि 20 30,000 मात्रै छ भनेपछि दुवै साइडमा के राख्नु पऱ्यो 75,000 हो। अब अभियसली यहाँ थप्नु पर्ने भयो यहाँ थप्दा हामी के लेख्छौँ 12/30 लास्ट डेट लेखेर बाई ब्यालेन्स सिडी कति थप्नु पऱ्यो त
$95,000 मा 25,000 रिड्युस गरेपछि कति भयो त 70,000। त्यसै गरिकन 75,000 मा 15, 5, 20, 20, 10, 30, 30,000 रिड्युस गरेपछि कति हुनुभयो त 45,000। यसरी क्यालकुलेसन भयो। अब यो भएको क्यालकुलेसन हामी के गर्छौँ नयाँ डेटमा 1 राखेर टु ब्यालेन्स भिडी ब्रट डाउन। टु ब्यालेन्स भिडी ब्रट डाउन कति भयो त क्यासमा 70,000 र ब्याङ्कमा 45,000। सो बेसिकली यो चाहिँ एकदम इजी कन्टेन्ट हो। तर सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई के थाहा हुनु पऱ्यो त प्रपर फर्मेट र प्रपर जर्नल सजिलै आउने हो भने यो क्वेसन वान अफ द मोस्ट इजिएस्ट क्वेसन हुनेछ। सो प्र्याक्टिस गरौँ। म अर्को भिडियोमा ट्रिपल कलम क्यास बुकको साथ आउनेछु। टिल देन डु प्र्याक्टिस। केही प्रब्लम भयो भने डु कमेन्ट इन माई कमेन्ट सेक्सन। टिल देन हैव अ ग्रेट टाइम। थ्याङ्क यू।